नमस्कार, म कावेरी पौडेल। जनता टेलिभिजनद्वारा नियमित प्रसारित कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, सन्दर्भमा हामी हरेक बुधबार युवाहरूको अन्तर्क्रिया लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। यसै अन्तर्क्रियाका लागि सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ इन्जिनियरिङ पेसामा आबद्ध पावर इन्जिनियर सुमन बुढाथोकी। उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्ते। आरामै हुनुहुन्छ? हजुर आरामै छु। यहाँको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि पनि आफूलाई पावर इन्जिनियर हुँ भनेर आम नागरिकलाई बुझाउँदा चाहिँ कसरी बुझाउनुहुन्छ? पावर इन्जिनियर भनेर चाहिँ एउटा इलेक्ट्रिक फिल्डकै एउटा सब फिल्ड हो। त्यसमा चाहिँ हामीले चाहिँ जेनरली जेनरेसन इनर्जी जेनरेसन केबाट हुन्छ त हामी हाइड्रो पावर, सोलर हैन, विन्ड त्यस्तो पढ्छौँ। अनि त्यसलाई चाहिँ हामीले कसरी ट्रान्समिट गर्न सक्छौँ एक ठाउँबाट अर्को ठाउँमा, त्यो पनि हामीलाई थाहा हुनु पर्यो। प्लस अनि त्यो ट्रान्समिट गरेको इनर्जी चाहिँ हामीले कसरी डिस्ट्रिब्युट गर्छौँ, पावर इन्जिनियरलाई चाहिँ त्यो पनि नलेज हुनु पर्यो। त्यो प्लस जर्मनीमा मैले पढ्दाखेरि चाहिँ पावर इकोनोमिक्स पनि एकदमै फोकस थियो। त्यसमा चाहिँ इकोनोमिक्स एङ्गलबाट पनि हामीले त्यसमा चाहिँ नलेज लियौँ। त्यसरी नै पावर इन्जिनियर भनेर बुझिन्छ। इन्जिनियरिङमा कसरी आकर्षित हुनुभयो? म चाहिँ बच्चैदेखि अलिकति साइन्स र म्याथमेटिक्समा अलिकति राम्रै गर्ने भएको। प्लस मेरो फ्यामिली ब्याकग्राउन्ड, मेरो बुवा पनि टेक्निकल फिल्डमै काम गर्नुभयो भएर अनि आफ्टर एसएलसी चाहिँ म चाहिँ इन्जिनियरिङ फिल्डमै लाग्छु भनेर अलमोस्ट स्योर भइसकेको थियो। इलेक्ट्रिकलै नभए पनि जोस् इन्जिनियरिङ फिल्डमा चाहिँ म गर्छु भन्ने थियो। आफ्नो प्यासनले नै लाग्नु भएको? हजुर हजुर हजुर। जस्तो एक राम्रो इन्जिनियरको कमीले चाहिँ देशको विकासमा चाहिँ कति फरक पार्छ होला? एक्ज्याक्टली तपाईँहरूले सुनिराख्नु भएको छ होइन, राम्रो डिजाइन गर्न सकेन प्रोजेक्टहरूमा, इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरूमा, अनि त्यसपछि राम्रोसँग मोनिटरिङ सुपरभिजन गर्न सकेन भन्दाखेरि चाहिँ धेरैवटा प्रोजेक्ट्सहरू, मेगा प्रोजेक्ट्सहरू कोल्याप्स भएको पनि छ होइन। हामीले विभिन्न न्युजहरूमा पनि सुन्छौँ कि त्यो पुल भत्कियो, भयो, त्यस्तो चाहिँ राम्रोसँग एउटा क्वालिफाइड इन्जिनियर भएन भने चाहिँ त्यस्तो प्रब्लमहरू आउँछ। यहाँ नेपालमा चाहिँ कस्तो भन्दाखेरि डक्टर, इन्जिनियर नर्सिङ फिल्डमा, अरू टेक्निकल फिल्डमा चाहिँ लाइसेन्स लिनुपर्ने होइन। तर हाम्रो इन्जिनियरिङ फिल्डमा चाहिँ अझै पनि इन्जिनियरिङ पास गरिसकेपछि चाहिँ क्वालिफाइड भयो भन्ने एजम्सन हुने, अनि त्यहीबाट डाइरेक्ट काममा गर्ने। तर हाम्रोमा चाहिँ लाइसेन्स्ड त्यो अहिले प्रोसेसमा छ, एनइएले अहिले प्रोसेस गरिरहेछ। त्यो भयो भने चाहिँ अलिकति अझै क्वालिफाइड इन्जिनियरहरू आउँछ होला मार्केटमा। अनि प्लस यसले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ राम्रो इनपुट दिन्छ भन्ने लागेको छ। इन्जिनियरिङ फिल्डमा त झन् त्यो लाइसेन्स एक्जाम कन्डक्ट गर्नु त एकदम इम्पोर्टेन्ट नै भयो, किनभने अरू फिल्डमा चाहिँ लाइसेन्स लिएर परीक्षा दिएर जानु र अलिकति पछाडि धकल्छ होला सायद यो कुराले, लाइसेन्स नदिने कुराले। अलिकति क्वालिफिकेसनमा क्वालिफाइड इन्जिनियरहरू उपलब्ध गर्नलाई चाहिँ हुन जरुरी छ। एकदम जरुरी छ। यसले गर्दा चाहिँ एउटा स्टुडेन्ट पनि अपडेट हुन्छ त्यसमा होइन। लाइसेन्स लिने भनेपछि अझै मेहनत गर्नु पर्यो, अनि ऊ चाहिँ आफ्नो फिल्डमा अझै राम्रो गर्न सक्छ। प्लस यस्तो इन्सिडेन्ट्सहरू जुन हुन्छ, जस्तो पनि पास जसरी नै हुनसक्छ नि त। त्यो चाहिँ लाइसेन्स ओन्ड इन्जिनियर भयो भने चाहिँ इन्टरनेसनल जता पनि त्यो प्र्याक्टिस छ। नेपालमा नै छिटै हुन्छ होला। त्यो भयो भने चाहिँ अझै राम्रो इन्जिनियरहरू प्रडक्टहरू निस्किन्छ। पक्कै पनि। हजुर। यहाँ चाहिँ अप्पर तामाकोसी हाइड्रो इलेक्ट्रिक प्रोजेक्टमा आबद्ध पनि हुनुहुन्थ्यो? हजुर हजुर। प्रोजेक्ट चाहिँ लगभग 11 वर्ष लाग्यो सकिन, अहिले आएर भर्खरै नै सकिएको छ। तर 5 वर्षको टार्गेट थियो नि प्रोजेक्ट, के कारणले यति ढिलाइ भयो? यसको लागि चाहिँ म ठ्याक्कै राइट पर्सन त होइन एन्सर दिन, तर पनि म चाहिँ अलमोस्ट 10 इयर्स अप्पर तामाकोसी प्रोजेक्टमा डिफ्रेन्ट रोलमा इन्भल्भ भएको भएर मेरो जेनरल एक्सपिरियन्स चाहिँ हुन्छु त्यसमा होइन। प्रोजेक्ट चाहिँ अर्थक्विकले नि अलमोस्ट 2 इयर्स ब्याक भयो। त्यसको लगत्तै फेरि हाम्रो ब्लकेट भयो, इन्डियन ब्लकेट। त्योबाट पनि सामानहरू आउने प्रब्लम भयो। प्रोजेक्ट इटसेल्फ मेगा प्रोजेक्ट भयो भएर त्यो प्रोजेक्टमा चाहिँ म्यासिभ टनल, अलमोस्ट 18 किलोमिटर टनल बनाउने, त्यो पनि च्यालेन्जिङ पार्ट थियो। अर्को च्यालेन्जिङ पार्ट चाहिँ हजुरको ट्रान्सपोर्टेसन थियो होइन। एभ्री रेनी सिजन पछाडि चाहिँ खाडीचौरको त्यसमा चाहिँ बाइपास रोड बनाउनु पर्ने, अनि त्यही टाइममा चाहिँ हेभी कन्साइनमेन्टहरू ट्रान्सपोर्ट गर्नुपर्ने। त्यो कारणले नि प्रोजेक्टमा अलिकति टाइम लाग्यो। पछि गएर फेरि कोभिड-19ले नि इफेक्ट भयो। त्यो भएपछि म्याक्सिमम
कन्सल्ट्यान्टहरू अब अब्रोडमै काम गर्ने अनि होम अफिस गर्दाखेरि चाहिँ डिसिजन लिन अलिक टाइम लाग्ने त्यस डिफ्रेन्ट फ्याक्टरहरू छ। प्लस अब लास्ट उसमा डिजाइन स्टेजमा पनि डिजाइन पनि चेन्ज भयो, पेन स्टकको मेजर डिजाइन चेन्ज भयो, त्यसले गर्दा नि डिले भयो। अब अर्को पार्टबाट हेर्दाखेरि चाहिँ हाम्रो प्रोजेक्ट कन्सल्ट्यान्टमा नि प्रोजेक्ट म्यानेजर्सहरू धेरै चेन्ज भइराख्ने होइन। प्लस अनि लक्किली अब यो क्लाइन्ट साइडमा चाहिँ अलिक चेन्ज भएन, अरू प्रोजेक्टमा चाहिँ अब सरकार पछि नै अब क्लाइन्ट साइडको पनि चेन्ज हुने, त्यसले गर्दा नि डिले हुन्थ्यो। किनभने उनीहरू आएर बुझ्दाखेरि नै प्रोजेक्ट बुझ्नलाई 3-4 महिना लाग्छ नि त, त्यसपछि फेरि ऊ गर्दाखेरि टाइम लाग्ने। अनि त्यस पछाडि त्यो ओभरअल उसले गर्दाखेरि चाहिँ प्रोजेक्ट अलिकति डिले भयो। तर अब मेगा प्रोजेक्ट नेपालमा फर्स्ट टाइम नै हो होइन, अनि त्यति एक्सपिरियन्स्ड मान्छे पनि छैन नि त। बल्ल अब चाहिँ प्रडक्ट भयो नेपालमा, अब त्यहाँबाट धेरै राम्रो मान्छेहरू निस्केको छ मार्केटमा। अबको फ्युचर प्रोजेक्ट चाहिँ अलिक राम्रो हुन्छ भन्ने हामीले गरेछौँ। जस्तो यो ट्रान्सपोर्टेसनले ढिलाइ हुनु, कोरोनाको महामारीले ढिलाइ हुनु, यो त आफ्नो ठाउँमा छँदैछ। तर यस्तो भइदिन्छ कि नेपालमा रिलेसनले काम गर्ने, कन्सल्ट्यान्ट फेरिरहने, यी कारणहरूले गर्दा काममा ढिलाइ हुनु, एउटा प्रोजेक्टमै ढिलाइ हुनु, यो चेनलाई ब्रेक गर्न कति जरुरी छ त? त्यो चाहिँ एकदमै जरुरी छ। अब कति उसमा चाहिँ अब कहिले मिनिस्टरको कहिले टप लेभलको प्रेसर आएर मान्छे राखिदिनु पर्ने, अब त्यो मान्छे कहिले राम्रो हुन पनि सक्छ, कहिले नराम्रो हुन पनि सक्छ। अब राम्रो भयो भने त ठिकै भयो, नराम्रो भयो भने त्यो मान्छेको आउटपुट अब अर्को मान्छे उसको ठाउँमा आएको भए अझै राम्रो आउटपुट दिन सक्थ्यो होइन। त्यसले गर्दाखेरि त्यस्तो कारणले अलिकति ढिला चाहिँ हुनसक्छ। भ्रष्टाचारका कुराहरू पनि कति बाहिर आए नि यो प्रोजेक्टमा। अब म चाहिँ एकदमै टेक्निकल फिल्डमा अनि प्लस कन्सल्टिङ साइडबाट भएँ होइन। अब त्यही भएर म चाहिँ एकदम डाइरेक्ट डिल भएन, अब थाहा नै भएन यस्तोमा। अब न्युजहरूमा त आइरहेको छ, अब त्यो आफूले नै फेस नगरे भएर भयो भन्ने चाहिँ अब ठ्याक्कै भन्न सकिँदैन। अब जेनरली डेभलपिङ कन्ट्रिजमा अब त्यो भ्रष्टाचारै हुँदैन भन्ने त भएन, हुन्छ। अब त्यो प्रोजेक्टमा भयो कि भएन भन्ने चाहिँ अब आफैले एक्सपिरियन्स गरेको छैन, आफूलाई थाहा नभएको कुरा चाहिँ अलि अब ठ्याक्कै यही भयो भनेर भन्न मिलेन नि, त्यही हो। जस्तो यहाँले भन्नुभयो प्रोजेक्ट ढिलाइ हुनुमा कोरोना महामारी त एउटा भइहाल्यो, त्यसले त विश्वलाई नै आक्रान्त बनाएको थियो। त्यो बाहेक चाहिँ ट्रान्सपोर्टेसनको पनि अलिकति ब्यारियर, त्यो ट्रान्सपोर्टेसनमा चाहिँ त्यतातिर चाहिँ सरकारले ध्यान नदिएको। अब मेजर अब यो चाहिँ अब हाम्रो नेपालमा एक्सपिरियन्स पनि अलिक कमी भयो जस्तो लाग्छ होइन। अब ठुलो प्रोजेक्टमा चाहिँ कन्साइनमेन्टहरू एकदम हेभी आउँछ भन्ने, अनि ठुलो साइजको आउँछ, कति ठाउँमा त ब्रिजहरू बनाउनु पर्यो होइन। अब त्यो रोडै यति क्यापेसिटीको चाहिँ हामीलाई यत्रो मेगा प्रोजेक्ट बनाउँदा चाहिँ चाहिन्छ भन्ने, त्यो एजम्सन गर्न नसक्या भएर चाहिँ यो प्रब्लम आयो। अब सायद नेक्स्ट प्रोजेक्टमा चाहिँ यस्तो प्रब्लम हुँदैन होला होइन। ट्रान्सपोर्टेसन चाहिँ मेजर ब्याकबोन रहेछ भन्ने चाहिँ बुझ्यो यो प्रोजेक्टबाट। अब त्यो भएपछि नेक्स्ट अब मेगा प्रोजेक्ट्स आउँदा चाहिँ नेपाललाई अलिकति एक्सपिरियन्स गेन गरिसकेको छ, अलिक सजिलो हुन्छ। तर यो प्रोजेक्टमा चाहिँ हजुरको अब यो कन्ट्र्याक्टर पनि एउटा अब धेरै मिडियामा नि आएको थियो होइन। अब हाइड्रो मेकानिकल कन्ट्र्याक्टरले नि अलिकति नराम्रो परेर अब त्यो सेलेक्सनमा अब लोएस्ट हुन साथै सेलेक्ट गर्नै पर्यो नियमअनुसार। अब तर अब इन्डियामै ठुलो कन्ट्र्याक्टर भए पनि नेपालमा आएर राम्रोसँग काम नगरिदिँदा चाहिँ अलिक प्रोजेक्टलाई अलिक घाटा पनि भयो, यसमा डिले भएर। यी कुराहरूले चाहिँ अलिकति पछाडि सार्यो। हजुर। जस्तो यो प्रोजेक्ट चाहिँ अहिले समापन पनि भयो, भर्खरै सकिएको छ। जति पनि त्यहाँ हुनुहुन्छ नि इन्जिनियरले त आफ्नो ठाउँबाट गरि नै हाल्नुभयो, लेबरहरू जति हुनुहुन्छ नि उहाँ सबैलाई राज्यले सम्मान गर्नुपर्ने हो नि, राज्यको ध्यान नगएको हो यस्तो ठुलो प्रोजेक्टमा। हजुर, एकदम राम्रो क्वेसन गर्नुभयो। अब इन्जिनियर अनि त्यहाँको वर्कर्सहरूले चाहिँ धेरै मिहिनेत गरेर आफ्नो फ्यामिलीसँग धेरै टाढा बसेर उनीहरूले चाहिँ होल आफ्नो सर्टेन कति मान्छेहरूले त अलमोस्ट 15-20 इयर्स चाहिँ प्रोजेक्टलाई दिएको छ होइन। त्यो भनेको अलमोस्ट उसको क्यारियरको अलमोस्ट सबै टाइमै दियो। अब त्यस्तोहरूलाई चाहिँ एटलिस्ट अब लेटर अफ एप्रिसिएसन, एटलिस्ट अब पैसै क्यासै नभए पनि डिफ्रेन्ट टाइप्सको मोटिभेसनहरू हुन्छ नि, त्यस्तो गऱ्यो भने चाहिँ नेक्स्ट प्रोजेक्ट्सहरूमा अनि त्यसमा चाहिँ अझै राम्रोसँग काम गर्न मोटिभेट गर्छ। त्यो मोटिभेसनको ल्याकिङ हुनु सायद एउटा कारण पनि होला, त्यति मेहनत गर्नुभएको हुन्छ, यत्रो ठुलो प्रोजेक्टमा सरकारको तर्फबाट केही ध्यानै छैन, अलिकति डिमोटिभेट फिल गर्नुहुन्छ? सरकारकोबाट ध्यानै छैन भन्दा चाहिँ सरकार प्रोजेक्ट कम्प्लिसन गर्नेमा चाहिँ ध्यान एकदमै थियो होइन। यो प्रोजेक्ट चाहिँ सबैको अब हट प्रोजेक्टै थियो अनि सबैबाट प्रेसर आउँथ्यो प्रोजेक्ट कम्प्लिट गर्नलाई। तर अब त्यही हजुरले भने जस्तै आफ्टर प्रोजेक्ट कम्प्लिसन चाहिँ अब उचित अब जसले चाहिँ 15-20 इयर्स चाहिँ जब गर्यो त्यहाँ, अब उसलाई चाहिँ कसरी लङ टर्म राख्ने, अब त्यस्तोहरू चाहिँ गभर्मेन्ट प्लस अर्गनाइजेसनले हेऱ्यो भने चाहिँ उनीहरू पनि सेक्योर हुन्छ अनि अरूहरूलाई पनि राम्रो हुन्छ।
यहाँले इनर्जीको समयमा चाहिँ यति लामो समय बिताउनु भएको छ। नेपालमा चाहिँ वर्तमान अवस्थामा इनर्जीको सिनारियो चाहिँ कस्तो छ? अब नेपालको चाहिँ हजुरको हिस्ट्री हेर्ने हो भने अलमोस्ट 110 इयर्सको इलेक्ट्रिसिटी जेनेरेसनको हिस्ट्री छ फर्पिङकोदेखि होइन। तर त्यो 110 इयर्सको हिस्ट्रीमा जति हामीले एक्सपेक्ट गरेको थियो, अब अहिलेको कन्टेक्स्टमा हेर्नुहुन्छ भने जम्मा 2100 मेगावाट जति एराउन्डमा जेनेरेट गरिरहेछौँ। अब त्यो जेनेरेसन पनि हामीले अब अहिले न्युज हेरिराख्नुभयो भने एनइएकोबाट भनिरहेको हुन्छ 500 मेगावाट हाम्रो एभ्री डे हामीलाई चाहिँ इनर्जी बढी भइरहेछ। अहिले हामीलाई चाहिँ पैसा तिर्न अब प्रब्लम हुन्छ। अब त्यही केसमा फेरि उता इन्डस्ट्रीहरूले चाहिँ 600-700 मेगावाट मागिरहेछ होइन। त्यो बिचमा मिसम्याच देखिन्छ अब ट्रान्समिसन डिस्ट्रिब्युसन साइडमा होइन। त्यो भइदिएको भए सायद कन्जम्सन नै बढ्थ्यो, हाम्रो पर क्यापिटा कन्जम्सन पनि इन्क्रिज हुन्थ्यो। त्यो एउटा एङ्गल भयो। अनि त्यसपछि डिस्ट्रिब्युसन र ट्रान्समिसनमा अलिकति गभर्मेन्टकै इनपुट पनि चाहिने जस्तो देख्यो, किनभने लङ एउटा ट्रान्समिसन लाइन बनाउन, डिस्ट्रिब्युसन त्यो एक्सटेन्ड गर्नलाई वर्ष लाग्ने। अब इक्जाम्पलै दिउँ न, खिम्ती ढल्के भरे अब 10-12 वर्ष लाग्यो होइन। अब 3-4 वर्षमा बन्ने प्रोजेक्ट 4-5वटा टावर अड्केर सोसियल इस्युले। त्यस्तो चाहिँ गभर्मेन्टले नै इन्टरफेयर गरेर त्यस्तोमा चाहिँ गभर्मेन्टले नै अलिकति ध्यान दियो भने चाहिँ अनि त्यसपछि हाम्रो पर क्यापिटा कन्जम्सन नि बढ्दै जाने, त्यसले चाहिँ नेसनकै जिडिपी ग्रोथ पनि गराउँछ, हामी आफै धनी नै हुँदै जान्छौँ। अब यो बाहेक हाम्रो प्रोजेक्ट अब हाइड्रो प्रोजेक्ट हेर्नु भने एकदमै राम्रो स्टेजमा छ अहिले। अब अलमोस्ट 200 प्रोजेक्ट्स प्लसमा 7000 मेगावाटको छ अन्डर कन्स्ट्रक्सनमा छ डिफ्रेन्ट फेजमा। अब सोलरले पनि एकदमै राम्रो गरिरहेछ, वर्ल्ड वाइडै सोलर टेक्नोलोजी चाहिँ एकदम अगाडि बढिसकेको छ होइन। अब हामी पनि त्यो चाहिँ हाइड्रो मात्रै भनेर बस्न सक्दैनौँ, अब चाहिँ इनर्जी मिक्समा जानै पर्छ। अनि सोलर इनर्जीमा पनि हाम्रो अब ठुल्ठुलो इन्डस्ट्री ग्रुपहरू अब लाइक सिजीहरूले नि 120 मेगावाटको सर्वे लाइसेन्सहरू लिएको छ, त्यो चाहिँ एकदम राम्रो हो। सोलर इनर्जी र हाइड्रोको कुरा गर्नुभयो होइन। नेपालमा विन्ड इनर्जीको पनि सम्भावना नभएको त होइन नि, तर त्यतातिर चाहिँ किन ध्यान नगएको? जस्तै हामीले सिलेबसभित्र नै राखेनौँ कि त्यहाँ एक्सप्लोर गर्ने मान्छेहरूको कमी भयो कि युथहरू नै त्यतातिर अलिकति अट्र्याक्ट हुनु भएन कि के कुराले चाहिँ ल्याकिङ भयो? सोलर र विन्ड इनर्जी चाहिँ भेरिएबल इनर्जी हो होइन। अब नेपालमा इनर्जीको सम्भावना त फेरि धेरै छ नि त। छ हजुर। अब सोलर इनर्जीको हेर्नुहुन्छ भने चाहिँ हाइड्रो भन्दा नि बढी भनेर अहिले स्टडी देखाएको छ, अलमोस्ट 100 टाइम्स भनेको छ। अब हाइड्रो कतिमा डिजाइन गरे भन्ने चाहिँ अलिक क्लियर गरेन, तर अलमोस्ट 50 to 100 टाइम्स चाहिँ बढी छ भनेर स्टडीले देखाएको छ होइन। तर अब विन्डको केसमा चाहिँ एपिसीले अफिसियली चाहिँ 3000 मेगावाटको पोटेन्सियल छ भन्ने निकालेको छ। अब रिसेन्ट स्टडीले चाहिँ टेक्निकल्ली फिजिबल चाहिँ एकदमै कम, एराउन्ड 500 मेगावाटको मात्रै छ भनेर नि आएको छ होइन। तर अलि स्टडी चाहिँ नपुगेको हो कि त्यो चाहिँ अब तपाईँले भने जस्तै त्यो चाहिँ एकदम राइट हो। अलिकति स्टडी गऱ्यो भने अलिक धेरै पोटेन्सियल पनि देख्न सक्छ। अब तर एक्ज्याक्टली थाहा छैन। तर अब नेपाल केसमा मेरो आफ्नो ओपिनियन चाहिँ हाइड्रोमा पनि अब चाहिँ हामी स्टोरेज र पिकिङ रन अफ रिभर अनि सर्टेन पम्प स्टोरेजहरूमा गर्न सक्छौँ। प्लस त्यसलाई चाहिँ हामी इनर्जी मिक्समा चाहिँ विन्ड भन्दा पनि सोलर इनर्जी जुन चाहिँ एकदमै धेरै पोटेन्सियल छ नेपालको होइन, अब त्यो पनि एकदम धेरै छ। त्यो गऱ्यो भने चाहिँ हामीले एकदम रिलायबल अनि सेक्योर इनर्जी पाउँछौँ। अभियसली जस्तै हजुरले भन्नुभयो सोलर इनर्जी, विन्ड इनर्जी र हाइड्रो हामी सबैमा अगाडि छौँ। इनर्जीमा त हामी धेरै अगाडि छौँ नि, धेरै सम्भावना बोकेको छ नेपालले। तर पनि अब यति धेरै इनर्जीको रिसोर्स हामीसँग हुँदा पनि त्यो इनर्जी चाहिँ अब कस्तो ठिक ठाउँमा गइरहेको छैन कि त्यो पहुँच चाहिँ यस्तो भइरहेछ, बत्ती मात्र बल्नको लागि इनर्जी त छ तर केमा डाइभर्ट भइरहेछ न, बत्ती चाहिँ बल्छ, त्यसैमा मात्र सीमित चाहिँ कसरी भयो? अब यस्तो भयो, हाम्रो डिस्ट्रिब्युसनमा चाहिँ अलिकति पहिलेदेखि फोकसको भएन कि जस्तो देखिन्छ होइन। अब इभन इन काठमाडौँमै हेर्नुहुन्छ भने पनि अहिले 300-350 मेगावाट कन्जम्सन छ। तर अब तपाईँहरूले अहिले सुनिराख्नु भएको छ कुकिङमा हामीले एकदम जोड दिनुपर्छ। तर कुकिङ हामीले गर्न थाल्यो भने हाम्रो कुनै ट्रान्सफर्मर त्यहाँको इन्फ्रास्ट्रक्चरले धान्दैन होइन। अब त्यो चाहिँ डेभलप गर्न पर्यो, अब त्यस्तो एङ्गलबाट सोच्नु पर्यो। अब तपाईँले अब रिमोटको कुरा गर्नुहुन्छ भने रिमोट प्लेसमा अब एउटा घर कति टाढा हुन्छ, अर्को घर टाढा हुन्छ, त्यस्तोमा कसरी कनेक्ट गर्ने अनि त्यसपछि त्यसलाई अब क्लस्टर वाइज हामी घरहरू बनाएर चाहिँ डेभलप गर्ने कि त्यो भयो भने इनर्जी मात्रै नभएर अरू इन्फ्रास्ट्रक्चर पनि सजिलो हुन्छ। डिस्ट्रिब्युसनमा चाहिँ प्रब्लम आउनुको कारण चाहिँ के हो? अब डिस्ट्रिब्युसनमा चाहिँ अब पहिलेदेखि अब प्लान चाहिँ नभएको होइन, एनएसँग एकदमै राम्रो प्लान थियो तर इम्प्लिमेन्टेसन
इम्प्लिमेन्टेसन चाहिँ राम्रोसँग भएन कि अब जुन अब एडिबीको फन्डेड अहिले डिस्ट्रिब्युसन प्रोजेक्ट्सहरू छ अब टाइममा नभन्ने जुनै पनि प्रोजेक्ट अब तपाईँले भने जस्तै ट्रान्समिसन डिस्ट्रिब्युसन सोसियल इस्युजहरू धेरै आउने त्यो भएर अब टाइममा नबनेपछि अब जुन हाम्रो अब जेनेरेसन त भइरहेछ तर राइट ठाउँमा डिस्ट्रिब्युट गर्न सकेको छैन होइन इभन अब तामाकोसीको प्रोजेक्टको इनर्जी भनौँ अब आउने लिखु कोरिडोरको सबै प्रोजेक्ट्सको अब इनर्जी कहाँ दिने भन्ने त्यो नै अब च्यालेन्ज छ क्या अब त्यस्तो त हरेक कोरिडोरबाट धेरैवटा प्रोजेक्ट्सहरू आउँदैछ तर हाम्रो ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन चाहिँ अब नोवेयर के अब कहाँ कहिले चाहिँ अब त्यो त्यति कन्ज्युम गर्ने अब प्लान चाहिँ फेरि पुरै प्लान छ ट्रान्समिसन लाइन मास्टर प्लान पनि छ डिस्ट्रिब्युसनको पनि छ तर अब इम्प्लिमेन्टेसन हुँदाखेरि चाहिँ एकदमै टाइम लाग्ने सेक्टर भयो भएर अब यसमा चाहिँ एनएलए मात्रै नभएर गभर्मेन्टले नै इन्टरफेयर गर्नुपर्ने जस्तो देखिएको छ गभर्मेन्टको चाहिँ अलिकति पुस हुन एकदम जरुरी छ हजुर एकदम यहाँले चाहिँ हाल एक्सेस इनर्जी म्यानेजमेन्ट नेपालमा पिएचडी पनि गर्दै हुनुहुन्छ हजुर के छ यसले भविष्यमा चाहिँ कतातिर चाहिँ अलिकति सम्भावना देखाउँछ कतातिर चाहिँ बेनिफिट हुन्छ नेपाललाई हजुर अहिले चाहिँ अब अहिलेसम्म जति स्टडीहरू भएछ धेरै थोरै नै भएछ होइन अनि हाम्रो नेपालले कति इनर्जी जेनेरेट गर्छ अनि हामी चाहिँ कुन स्टेजमा छौँ 2030, 40, 50मा भनेर स्टडी त भएछ तर लिमिटेड छ अब मैले गर्ने स्टडी चाहिँ एकदम रियलिस्टिक एप्रोचमा गर्न लाग्छु छु होइन त्यसमा चाहिँ प्रोजेक्ट बेस्ड चाहिँ प्रोजेक्ट यो प्रोजेक्ट आउँदैछ यो प्रोजेक्ट कहिले चाहिँ सकिन्छ भन्ने हाम्रो टेन्टेटिभ अब अहिले हेर्नुहुन्छ भनेदेखि अब तामाकोसी सक्यो अब त्यसपछिको नेक्स्ट बिग प्रोजेक्ट्स अन्डर कन्स्ट्रक्सन कुनै पनि छैन एनएसँग पनि छैन अब त्यो चाहिँ अब विदिन अब 10 to 15 इयर्स आउन नि अलमोस्ट गाह्रै देखिन्छ अब आउने भने दुधकोशी अप्पर अरुण जस्तो प्रोजेक्टहरू हो त्यो बन्न नि 10-15 वर्ष लाग्ने जस्तो देखिहाल्छ किनभने अब मेगा प्रोजेक्ट बनाउन टाइम लाग्छ भनेर त अप्पर तामाकोसीबाट पनि थाहा भइसक्यो होइन अब त्यो चाहिँ अलिकति ग्याप जस्तो देखियो अब त्यसमा चाहिँ त्यो हुँदै पनि हाम्रो चाहिँ इनर्जी चाहिँ अब 2030 सम्म चाहिँ अब अहिले चाहिँ इन्डिभिजुअल पावर प्रोड्युसरहरू आइपिपी प्राइभेट सेक्टर भनौँ न उहाँहरूको पनि एकदमै राम्रो इनपुट भएको भएर अब प्रोजेक्ट्सहरू चाहिँ धेरै नै प्रोजेक्ट्स आउँदैछ अब त्यो प्रोजेक्ट आएपछि चाहिँ हाम्रो अब बढी हुने इनर्जी लङ टर्ममा त हाम्रो पर क्यापिटा एकदमै कम भएर हाम्रो नेपालमै इट्सेल्फ कन्ज्युम गर्दा पनि इनफ हुनेछ होइन तर सर्ट टर्म पिरियडहरू 10 इयर्स 5 इयर्समा चाहिँ त्यो सरप्लस इनर्जी चाहिँ हामीले अब थर्ड कन्ट्रीसँग इनर्जी सेल गर्ने कि विदिन हाम्रै कन्ट्रिज चाहिँ अब इन्डस्ट्रीहरू इस्ट्याब्लिस गर्ने कि डोमेस्टिक कन्जम्सन्स बढाउने कि इलेक्ट्रिक भेहिकलमा फोकस गर्ने त्यस्तो खालको स्टडी हुन्छ अनि त्यो चाहिँ सायद नेसनलाई नै एकदमै युजफुल हुन्छ मेरो स्टडीबाट भन्ने लागेको छ जस्तो इनर्जीको क्षेत्रमा त लामो समय बिताइसक्नुभयो यहाँले यति धेरै इनर्जी त हामीसँग अभाइलेबल छ भविष्यमा चाहिँ कहाँ देख्नुहुन्छ नेपाललाई चाहिँ भविष्यमा अब नेपालको इनर्जी अब सेक्टर यही हिसाबले काम गर्यो भने चाहिँ त्यति राम्रो स्टेजमा त छैनौँ हामी अहिले पनि वर्ल्डको लिस्ट कन्ज्युम गर्ने कन्ट्रिजमै पर्छौँ तर हामीले आफ्नो वर्किङ त्यो चाहिँ चेन्ज गर्यो भने चाहिँ अब हाम्रो इनर्जी धेरै नै जम्मा 3% जति मात्रै हामीले जेनेरेट गरेका छौँ अब त्यो चाहिँ हामीले हाइड्रोमा मात्रै भयो सोलरमा मैले अलरेडी भनिसकेँ 100 टाइम्स चाहिँ हाइड्रोको क्यापेसिटी छ अब त्यो चाहिँ हाम्रो इनर्जी एकदमै राम्रो हुन्छ प्लस साउथ एसियामा चाहिँ नेपाल चाहिँ एज अ ब्याट्री ब्याङ्क किनभने हामीसँग हाइड्रो पावर रिसोर्स हुन्छ त्यो चाहिँ एकदम रिलायबल पावर हो त्यसले चाहिँ अब हाम्रो थर्ड कन्ट्रिज अब इन्डिया बङ्गलादेशहरूमा चाहिँ अब इन्डियामा मेनली अब त्यहाँ चाहिँ सोलर इनर्जी धेरै भयो भएर सोलर इनर्जी चाहिँ एकदमै फ्लक्चुएट हुन्छ विदिन द डे पनि त्यस्तोमा चाहिँ हाइड्रो ब्याकअप भयो भने त्यस्तोमा चाहिँ एकदमै राम्रो स्टेजमा पुग्छ प्लस इकोनोमिक ग्रोथमै हेल्प गर्छ भन्ने लाग्छ यहाँले चाहिँ इन्जिनियरिङमा चाहिँ आफ्नो प्यासन इन्ट्रेस्ट भएर चाहिँ इन्जिनियरिङतिर गएँ भनेर भन्नुभयो के छ आफ्नै क्षेत्रमा काम गर्नुको फाइदा र बेफाइदाहरू के कस्ता छन् फाइदा चाहिँ अब यस्तो हो अब डिफ्रेन्ट हामी ठाउँहरूमा जान्छौँ नेपालकै पनि इन्टरनेसनल उसमा ट्रेनिङ्स वर्कसपहरू गर्छौँ होइन अनि हामीले डिफ्रेन्ट कल्चर सोसाइटीहरू देख्न पाउँछौँ त्यो चाहिँ आफ्नो फिल्ड बाहेक हो अब त्यो चाहिँ हाम्रो नलेज गेन त्यो चाहिँ फाइदा जस्तो लाग्छ आफ्नो नेटवर्कमा केही काम पऱ्यो भने सजिलै गर्न सकिन्छ अब
बेफाइदा पनि छ। अब किनभने हामी चाहिँ हाइड्रो सेक्टरमा काम गर्ने भएपछि चाहिँ फ्यामिलीबाट टाढा बस्नुपर्ने, नचाहँदै पनि। अनि त्यस पछाडि अब धेरै आफ्नो फ्यामिलीसँग टाइम दिन नपाएपछि अनि प्लस अब खान बस्न पनि अब रिमोट एरियामा धेरै नै गाह्रो हुन्छ होइन। अलिकति फेसिलिटी गरेर राख्नुपर्छ भन्ने मेन्टालिटी पनि छैन अहिलेसम्म। अब त्यो सायद स्लोली डेभलप हुन्छ होला। त्यो भएपछि चाहिँ त्यो एउटा चाहिँ बेफाइदा पनि छ। आजको हाम्रो सन्दर्भ युवामै केन्द्रित भएको हुँदा एक युवाले चाहिँ अर्को युवालाई प्रोत्साहन गर्न कति जरुरी छ होला त? एकदमै धेरै जरुरत छ। अब मसँग काम गर्ने मेरो कोलिग्सहरू पनि अब मैले सकेको गाइड गर्ने गर्छु। अब उनीहरूसँग पनि सिक्ने गर्छु होइन। एज अ फ्रेन्डली बिहेभियर गर्छु। अब त्यस्तै सबैजनाले गर्छन् होला भन्ने लाग्छ। अब त्यस्तो कोही अब हुन्छ अब इन्फर्मेसन नदिने, अनि त्यसपछि अलिकति राम्रोसँग आफ्नो जुनियरहरूलाई ट्रिट नगर्ने, त्यो चाहिँ गर्न हुँदैन। जस्तो हामी भन्छौँ नि खुट्टा तान्ने प्रवृत्ति आफ्नो कार्यक्षेत्रमा चाहिँ कतिको चाहिँ पाउनुहुन्छ, देख्नुहुन्छ? हजुर, अब हाम्रै कन्सल्टिङ फिल्डमा चाहिँ खासै त्यस्तो चाहिँ भएन होइन। अब इन जेनरल कस्तो हुन्छ भन्दाखेरि आफूभन्दा सिनियरकोमा चाहिँ आफूले नगरेको काम पनि अब आफ्नो जुनियरले गरेपछि यो चाहिँ मैले गरेँ भनेर देखाइदिने, अनि त्यसपछि उसले चाहिँ बेनिफिट लिने, तर आफ्नो जुनियर जसले गरेको हो उसले चाहिँ नपाउने, त्यस्तो एउटा ट्रेन्ड देख्यो। अनि प्लस अब आफ्नो सिनियर उहरूलाई चाहिँ अब अरूले केही अलिकति सानो गर्यो भने नि अलिक बढाए चढाएर यसले यस्तो गर्यो भनेर त्यस्तो भन्दिने। त्यो भनेपछि अनि म्यानेजमेन्ट लेभलले नि अब उससँग डाइरेक्ट इन्टरनेट उससँगै विश्वास गर्ने जो क्लोज छ, त्यस्तो एउटा ट्रेन्ड चाहिँ देखिन्छ होइन। त्यो एउटा चाहिँ अलिकति राम्रो गर्नुपर्छ जस्तो लाग्छ। यहाँले चाहिँ आफै एक इन्जिनियर भएर हेर्दा एक साधारण व्यक्तिले तपाईँको कामलाई कसरी लिन्छ होला? अब हाइड्रो पावरमा काम गर्ने भनेपछि अब सबैले जेनरली चाहिँ ओहो राम्रो छ भनेर भन्छ होइन। तर कतिजना धेरै मान्छेहरूले पनि हाइड्रो पावरमा गर्ने भन्दा साथै ओहो यसले त धेरै पैसा कमाउँछ पनि भन्ने सोच्नुहुन्छ होइन। तर एक्ज्याक्टली त्यस्तो चाहिँ हुँदैन होइन। अब हामी साइट बसेपछि अलिकति काठमाडौँभन्दा अलिकति हाम्रो त्यो रिमोट एलाउन्सहरू त बढी हुन्छ, तर इन जेनरल हामी नर्मल मान्छे जस्तै हुन्छौँ। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ जति पनि युवाहरू हुनुहुन्छ, इन्जिनियर नै बन्छु, इन्जिनियरिङको फिल्डमा केही गर्छु, नेपालमा देशको विकासको लागि केही गर्छु भनेर लागि पर्नुभएका सबै युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब जो इन्जिनियर हुँदै हुनुहुन्छ उहाँलाई चाहिँ के सजेसन दिन चाहन्छु भन्दाखेरि आफ्नो ठ्याक्कै इन्जिनियरिङ गर्ने टाइममा चाहिँ अब नेपालमा अलि धेरै प्र्याक्टिस छैन। इन्डस्ट्रीमा चाहिँ इन्टर्नसिप गराउनुपर्छ होइन। जति एक्सपोजर दियो त्यो टाइममा अनि उसले चाहिँ त्यहाँ नलेज गेन गर्छ, प्लस उसले चाहिँ त्यहाँको मान्छेहरू पनि चिन्छ। अब भर्खर इन्जिनियर हुनेहरू चाहिँ रिलेटेड आफ्नो टपिक्सहरूको ट्रेनिङहरू, वर्कसपहरू, कन्फरेन्स त्यस्तो चाहिँ सकेसम्म एटेन्ड गर्नुपर्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि एउटा नेटवर्क बिल्डअप हुन्छ, अनि त्यसले चाहिँ आफ्नो पढाइसकेपछि ठ्याक्कै जब पाउनलाई, आफ्नो रिलेटेड जब पाउनलाई एकदम हेल्प गर्छ। त्यो नेटवर्किङ चाहिँ एकदम इम्पोर्टेन्ट छ एउटा होइन। प्लस अनि के एउटा सजेसन दिन चाहन्छु भन्दाखेरि जुन अब हामीले गरेनौँ, ठ्याक्क ब्याचलर सकिन साथै फेरि मास्टर्स गर्ने, त्यो चाहिँ इन्जिनियरिङमा अथवा जुनै फिल्डमा पनि ब्याचलर सकेपछि एटलिस्ट 2-3 इयर्स काम गरेर त्यो काममा आफूलाई चाहिँ कुन सेक्टरमा मनपर्छ त्यो सेक्टरमा चाहिँ अनि फेरि फर्दर मास्टर्स गर्यो भने चाहिँ उसले चाहिँ भविष्यमा एकदम राम्रो इनपुट दिन सक्छ होइन। अझै राम्रो इन्जिनियर भएर निस्किन सक्छ। त्यही सजेसन दिन चाहन्छु। भनेपछि आफ्नो बेस ब्याकग्राउन्ड नेटवर्किङमा चाहिँ एकदम धेरै ध्यान दिनु पर्यो। हजुर, एक्ज्याक्टली। हजुर, हस् त, यहाँसम्म आइदिनु भयो। यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। हजुर, हस्, थ्याङ्क यू। हस् त, सन्दर्भमा आजको समय सीमा सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो इन्जिनियरिङ पेसामा आबद्ध पावर इन्जिनियर सुमन बुढाथोकी। दर्शकबिन, उहाँसँग हामीले इन्जिनियरिङ पेसाका विविध विषयका बारेमा अन्तर्क्रिया गऱ्यौँ। हामी अर्को साता पनि यसै गरी नै युवाहरूलाई लिएर उहाँहरूको आवाजलाई उठाउने कोसिस गर्नेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।